शुरू करो हई ल हम बीएमपी अलग चल रहा है। बीएमपी में चाहे एकदम इंपोर्टेन्ट हेयरिंग आज हो। बीएमपी में चाहे आज हम होने भाने को स्टरलाइजेशन हई। स्टरलाइजेशन नेपाली में निर्मलीकरण है, निर्मलीकरण भाई स्टरलाइजेशन। ठीक है, स्टरलाइजेशन हो। हाँ हाँ, नेपाल वर्ल्ड कप में सिलेक्शन भाई, आज खुशी को दिन हो। बधाई संपूर्ण नेपाली में रही बधाई से। ल ठीक छ है। ल अब सुन्नुस् है, स्टरलाइजेशन भनेको के छ है? स्टरलाइजेशन भनेको के छ है? सुन्नुस् त के भन्छ भने, इट इज द प्रोसेस अफ किलिङ अफ अल माइक्रो ऑर्गानिजम है। इट इज द प्रोसेस अफ किलिङ अफ अल माइक्रो ऑर्गानिजम। माइक्रो ऑर्गानिजम इंक्लूडिंग इट्स स्पोर है। भन्नु को मतलब माइक्रो ऑर्गानिजम को साथ साथ त्यसको चाहिँ स्पोर लाई मार्ने प्रक्रियालाई के भनिन्छ? स्टरलाइजेशन। स्टरलाइजेशन भनेको एउटा प्रोसेस हो जसमा चाहिँ हरेक माइक्रो ऑर्गानिजम, भन्नु को मतलब किलिङ अफ अल माइक्रो ऑर्गानिजम, भन्नु को मतलब बैक्टेरिया भाइरस फंगस जति पनि छ माइक्रो ऑर्गानिजम सबैलाई मार्छ। र त्यसको स्पोर सहित, स्पोर भन्नुको मतलब ससाना जुन कण हुन्छ नि जसले चाहिँ इन्फेक्सन गराउन सक्छ, होइन, त्यसको कण सहितलाई मार्ने प्रक्रियालाई हामी के भन्छौँ भने स्टरलाइजेसन भन्छ है। स्टरलाइजेसन बुझ्नुभयो? ल, स्टरलाइजेसन भनेको एउटा प्रोसेस हो जसमा चाहिँ के गर्छ भने अल माइक्रो अर्गानिजमको साथ साथमा चाहिँ त्यसको स्पोर मार्ने प्रक्रियालाई के भनिन्छ? स्टरलाइजेसन भन्छ है। ठीक छ, स्टरलाइजेसन। ल, अब चाहिँ मेथड अफ स्टरलाइजेसन है। स्टरलाइजेसनको मेथड अफ स्टरलाइजेसन है। स्टरलाइजेसनलाई दुई भागमा विभाजन गरिएको छ है। एउटा फिजिकल मेथड, अर्को हुन्छ तपाईँको केमिकल मेथड है। फिजिकल मेथड र अर्को चाहिँ केमिकल मेथड गरेर दुई प्रकारमा विभाजन गरिएको छ है। भन्नुको मतलब स्टरलाइजेसन दुई तरिकाले गरिन्छ, एउटा फिजिकली वस्तुले, होइन, अर्को चाहिँ के भन्छ भने केमिकलहरूको प्रयोग गरेर चाहिँ हामी स्टरलाइजेसन गर्छौँ है। जस्तै केमिकलहरूमा भनेको मतलब जति पनि केमिकलहरू हुन्छ नि, जस्तै फेनोल होइन, ग्रिसोल के क्रिसोल, त्यस्तै ग्लिसरोल होइन, त्यो भनेको सबै चाहिँ केमिकलमा पर्छ। यसको इक्जाम्पलहरूमा चाहिँ होइन 70% अल्कोहल होइन, त्यस्तै के भन्छ भने क्रिसोल होइन, क्रिसोल, त्यस्तै ग्रिसरोल होइन, जति पनि छ नि त्यो सबै चाहिँ साइडेक्स होइन, यो सबै चाहिँ केमा पर्छ भने सबै चाहिँ केमिकलमा होइन। ठिक छ, इथाइलिन अक्साइड, ग्लुटेलल्डिहाइड होइन, ग्लुटेलल्डिहाइड, इथाइलिन अक्साइड होइन, अरू फेनोल होइन, फेनोल, अरू धेरै छ जति पनि केमिकल छ होइन, त्यो सबै चाहिँ केमिकल मेथड अन्तर्गत चाहिँ पर्दछ है। यो केमिकल, यो भन्नुको मतलब स्टरलाइजेसनको दुईवटा तरिका हुन्छ, एउटा त फिजिकली वस्तुबाट गर्ने होइन फिजिकल, अर्को चाहिँ केमिकल होइन। फिजिकल स्टरलाइजेसनको चाहिँ केमिकली हामी भन्छौँ होइन, दुई तरिकाले स्टरलाइजेसन गर्छ है। त केमिकलहरूमा अल्कोहल भयो होइन, अर्को चाहिँ क्लोरोफर्महरू पनि हुन्छ यसमा होइन, अर्को धेरै छ होइन।
धेरै जति पनि केमिकल हुन्छ सबै केमिकल अन्तर्गत पर्दछ हैन। अर्को चाहिँ यो फिजिकल लाई जम्मा हैन पाँच भागमा विभाजन गरिएको छ ल फिल्ट्रेसन सनलाइट रेडिएसन ड्राइङ र हिट हैन गरेर चाहिँ पाँच भागमा विभाजन गरिएको छ है फिल्ट्रेसन फिल्ट्रेसन अर्को चाहिँ सनलाइट अर्को चाहिँ ड्राइङ हैन सनलाइट ड्राइङ अर्को चाहिँ हिट हैन गरेर चाहिँ पाँच भागमा विभाजन गरिएको छ है अर्को चाहिँ रेडिएसन एउटा छ ठीक छ रेडिएसन लाग्नु छ एउटा भयो फिल्ट्रेसन एउटा भयो सनलाइट एउटा भयो ड्राइङ एउटा भयो हिट अर्को भयो रेडिएसन हैन त फिजिकल मेथडलाई जम्मा यो पहिला अहिले याद गर्नुहोस् है यसको सबै छ आधार मान्यसमा जोडिन्छ अहिले चाहिँ अहिले क्लासिफिकेसन याद गर्ने कुन कुन मेथडमा के पर्छ त्यो अहिले जरुरी छ हैन त अहिले चाहिँ हामी याद गर्ने यसको मेथडहरु के छ ब्रान्चहरु के छुटेको छ हेर्नुस् त मेथडमा दुईवटा फिजिकल केमिकल केमिकलमा यो सबै केमिकली वस्तुहरु हैन जस्तै 70% कोहरुले हामी गर्न सक्छौ हैन भन्नुको मतलब स्टरलाइजेसन क्रिसोल साइडेक्स ग्लुटिलालिहाइड इथाइलिन अक्साइड फिनोल क्लोरोफर्म हैन यो सबै चाहिँ के छ भने केमिकल मर्क्युरी क्लोराइड हैन त्यो सबै चाहिँ केमा पर्छ भने यो केमिकल मेथडमा पर्छ भने अर्को चाहिँ यतातिर छ फिजिकल मेथड हैन फिजिकली वस्तुमा जस्तै हामी फिल्ट्रेसन गरेर पानीको शुद्धिकरण हैन निर्मलीकरण गर्छौ फिल्ट्रेसन सनलाइट हैन जस्तै कुनै वस्तु के भन्छ भने हामी घाममा सुकाउँछौ त्यो सुकाएर ड्राइङ गरेर हैन अर्को हिट दिएर रेडिएसनबाट पनि वस्तुलाई हामी के गर्छौ भने निर्मलीकरण जस्तै के भन्छ अपरेसन थिएटरहरूलाई पनि रेडिएसनबाट गर्न सकिन्छ हैन त्यस्तै पनि छ अर्को चाहिँ ग्यासबाट पनि गर्छ हैन त भन्नुको मतलब यो सबै चाहिँ फिजिकली वस्तु मा पर्ने गर्दछ फिल्ट्रेसन सनलाइट ड्राइङ हिट हैन रेडिएसन भन्नुको मतलब यो सबै द्वारा चाहिँ हामी के गर्न सक्छौ भने हामी निर्मलीकरण गर्न सक्छ है फिल्ट्रेसन सनलाइट ड्राइङ हिट रेडिएसन फिल्ट्रेसनको मतलब थाहा छैन जस्तै पानीको शुद्धिकरण फिल्टर प्रयोग गरेर हैन सनलाइट जस्तै हामी लुगाहरु सुकाउँछौ त्यो भनेको पनि एक प्रकारको चाहिँ के छ भने स्टरलाइजेसन नै छ हैन सनलाइट अथवा सनलाइटको प्रयोगबाट हामी सोडिस मेथडमा पानीको शुद्धिकरण गर्छौँ त्यो पनि भयो हैन अर्को ड्राइङ भनेको के भन्छ भने सुकाएर जस्तै हामी धान गहुँहरू सुकाउँछौँ त्यो पनि एक प्रकारको स्टरलाइजेसन नै छ हैन त्यहाँ भएको किराहरू मर्छ भाल्छ त्यहाँबाट हैन त्यस्तै अर्को के भन्छ हिट हैन तापक्रममा जस्तै हामी कुनै वस्तुलाई हिट दिएर हैन हिट दिएर पनि गर्न सक्छौँ हैन अब यसमा चाहिँ के भन्छ भने हिट पनि दुई प्रकारको हुन्छ एउटा ड्राई हिट र मोइस्ट हिट गरेर दुई प्रकारको हुन्छ हैन यो हिट दुई प्रकारको हुन्छ एउटा ड्राई हिट अर्को चाहिँ मोइस्ट हिट एउटा भयो ड्राई हिट अर्को चाहिँ मोइस्ट हिट ड्राई हिट अर्को चाहिँ मोइस्ट हिट गरेर चाहिँ हिट पनि दुई प्रकारको हुन्छ हैन हिट दुई प्रकारको हुन्छ ड्राई र अर्को चाहिँ के भयो मोइस्ट ड्राई हिट र मोइस्ट हिट गरेर दुई प्रकारको अब ड्राई हिटमा के पर्छ हैन रेड हिट फ्लेमिङ हट एरोबियन हैन ल यो अन्तर्गत चाहिँ के पर्दछ भन्ने कुरा बुझ्नु पर्छ है यो अन्तर्गत एक नम्बरमा है के भन्छ भने यो चाहिँ रेड हिट हैन फ्लेमिङ गरेर हैन रेड हिट पहिला लेख्ने है रेड हिट फ्लेमिंग अर्को चाहिँ इन्सिनरेसन हट एरोबियन गरेर जम्मा चारवटा पर्दछ है भन्नुको मतलब ड्राई हिट अन्तर्गत जम्मा चारवटा पर्छ त्यो मैले ड्राई हिट अन्तर्गत लेखेका छौँ होइन यो चाहिँ ड्राई हिट अन्तर्गत पर्दछ रेड हिट फ्लेमिङ हट एरोबियन अर्को चाहिँ इन्सिनरेसन होइन अर्को चाहिँ मोइस्ट हिट भनेको यो मोइस्ट हिट अन्तर्गत तिनवटा कुरा पर्दछ यहाँ सुन्नुहोस् है टेम्परेचर लेस देन 100 डिग्री सेन्टिग्रेडमा गरिने अर्को चाहिँ 800 डिग्री सेन्टिग्रेडमा चाहिँ गरिने अर्को चाहिँ के भन्छ भने मोर देन 100 डिग्री सेन्टिग्रेडमा चाहिँ गर्ने है मोइस्ट हिट
पहिले क्लासिफिकेशन पहिले याद हुन् त्यसपछि सबैको एग्जाम्पल अहिले म भन्छु है यो भनेको के छ के छ एकदमै क्लियरली हामी बुझौँ पहिले यसको क्लासिफिकेसन त बुझ्ने होइन अब 100 डिग्री भन्दा कममा चाहिँ के पर्छ होइन भ्याक्सिन बाथ होइन यसमा चाहिँ यसको इक्जाम्पलमा भ्याक्सिन बाथ इन्सपिसिसेसन होइन भ्याक्सिन बाथ इन्सपिसिसेसनहरू पर्छ अर्को चाहिँ पास्चुराइजेसनको भ्याक मेथड होइन पास्चुराइजेसनको भ्याक मेथड होइन यो अन्तर्गत पर्दछ भ्याक मेथड वा होल्डर मेथड होइन अर्को चाहिँ 100 डिग्रीमा के पर्छ भने बोइलिङहरू पर्छ पानीको शुद्धिकरणमा बोइलिङ जुन हुन्छ नि बोइलिङ टिन्डालाइजेसन होइन अब 100 डिग्रीभन्दा बढीमा चाहिँ तपाईँको एउटा भयो पास्चुराइजेसनको के भन्छ भने एचटिएसटिमेसन है सरी अल्ट्रा हाई टेम्परेचर पर्छ युएचटी होइन अल्ट्रा हाई टेम्परेचर 125 होइन अल्ट्रा हाई टेम्परेचर पर्छ युएचटी अर्को चाहिँ यसमा अटोक्ल्याप पनि पर्छ है अटोक्ल्याप अटोक्ल्याप यसमा चाहिँ अर्को चाहिँ पास गरे भ्याट र एचटिएसटी यसैमा पर्छ है एचटिएसटी मेथड यसैमा पर्छ एचटी हाई टेम्परेचर सर्ट टाइम मेथड एचटिएसटी मेथड भ्याट र एचटिएसटी यसैमा पर्छ ल अब चाहिँ यसको क्लियरली बुझ्नु त ल सबैजना ध्यान दिएर सुन्नुहोस् है यतातिर अहिले चाहिँ एकछिन मात्र बिर्सेर यतातिर ध्यान दिनुहोस् हेर्नुहोस् एस्टरलाइजेसनलाई नेपालीमा निर्मलीकरण भन्छ होइन एस्टरलाइजेसन अस्ति पनि हामी सर्जरीमा पढ्दाखेरि होइन एस्टरलाइजेसनको डिसइन्फेक्सनको परिभाषाहरू चाहिँ हामी पढेका छौँ होइन हेर्नुहोस् एस्टरलाइजेसन भनेको के छ भने कुनै एउटा प्रोसेस हो बुझ्नुहोस् है एस्टरलाइजेसन भनेको एउटा प्रोसेस हो जसमा चाहिँ कुनै पनि माइक्रो अर्गानिजमलाई मारिदिन्छ होइन ब्याक्टेरिया भाइरस फङ्गस यो सबै माइक्रो अर्गानिजम मार्नुको साथसाथ होइन त्यसमा भएको ससाना इन्फेक्टेड जुन मेटेरियलहरू हुन्छ जसलाई हामी स्पोर भन्छौँ त्यो सहित मार्छ त्यसलाई हामी के भन्छौँ भने एस्टरलाइजेसन एस्टरलाइजेसन इज द प्रोसेस अफ किलिङ अफ अल माइक्रो अर्गानिजम इन्क्लुडिङ स्पोर माइक्रो अर्गानिजमको साथ साथ त्यसको स्पोरलाई पनि नष्ट गर्ने प्रक्रियालाई के भनिन्छ एस्टरलाइजेसन भनिन्छ र एस्टरलाइजेसन दुई प्रकारको हुन्छ एउटा फिजिकल एस्टरलाइजेसन अर्को केमिकल भन्नुको मतलब एस्टरलाइजेसन गर्ने जम्मा मेथड कतिवटा हुन्छ भने यो दुईवटा मेथड भयो होइन एउटा फिजिकल एउटा केमिकल होइन त केमिकलहरूमा जस्तै कतिपय वस्तुका हामी शुद्धिकरण चाहिँ केले गर्छौँ भने केमिकल होइन जस्तै हामी थर्मामिटरको शुद्धिकरण गर्नु पऱ्यो अब त्यसलाई बोइलिङ त गर्ने होइन हिट त दिने होइन त्यो चाहिँ त खराब भएर जान्छ त्यही भएर चाहिँ हामी यसलाई केमिकलले सफा गर्छौँ जस्तै के भन्छ ग्लुटेलाल्डिहाइड 2% आउँछ होइन त्यो ग्लुटेलाल्डिहाइडले हामी सफा गर्छौँ त्यो चाहिँ केमिकल पनि केमा पर्छ भने एस्टरलाइजेसन मेथडमा पर्छ होइन त केमिकल वस्तुमा जस्तै अल्कोहल होइन 70% अल्कोहलले चाहिँ हामी कतिपय वस्तुलाई हामी सफा गर्छौँ होइन त्यो भन्नुको चाहिँ केमिकल मेथडमा पर्छ है केमिकलको इक्जाम्पलमा सोध्यो भने अल्कोहल कि सोल साइडेक्स ग्लुटेलाल्डिहाइड क्लोरोफर्म होइन अर्को चाहिँ मर्क्युरी सबै चाहिँ केमा पर्छ भने यो केमिकल मेथडमा पर्छ है अब फिजिकलाइजमा 5 भागमा विभाजन गरिएको छ फिल्ट्रेसन सनलाइट ड्राइङ र हिट गरेर चाहिँ जम्मा 5 भागमा विभाजन गरिएको छ जस्तै हामी फिजिकली वस्तुमा मानौँ कि फिल्ट्रेसन छ एउटा होइन त फिल्ट्रेसन भनेको फिल्टर हामी पानीको शुद्धिकरण गर्छौँ त्यो फिजिकल वस्तुमा यसमा केमिकल छैन होइन त फिजिकलीमा पर्छ सनलाइट होइन सूर्यको प्रकाशबाट पनि हामी कतिपय वस्तुलाई एस्टरलाइजेसन गर्छौँ जस्तै हामी लुगाहरू सुकाउँछौँ होइन त्यो चाहिँ भयो होइन अर्को चाहिँ ड्राई भन्नुको मतलब सुकाएर जस्तै अर्को यो सनलाइटमा जस्तै हामी सोडिस मेथडहरू पर्छ नि पानीको शुद्धिकरण पनि एउटा बोतलमा होइन घाममा हालिदिन्छ जसको कारणले गर्दा पनि शुद्धिकरण हुन्छ त्यो पनि त्यसमा पर्छ ड्राइङ भनेको सुकाउनु होइन हामी लुगाहरू सुकाउँछौँ त्यसमा पर्छ
अर्को चाहिँ रेडिएसन रेडिएसन बाट चाहिँ तपाईको के भन्छ भने जस्तै अपरेसन थिएटर को स्टरलाइजेसन टेबल बेन्चहरु हैन त्यो रेडिएसन को कारणले गर्दा हुन्छ हैन अर्को पानीको शुद्धिकरण पनि रेडिएसन को कारणले गर्दा हुन्छ कतिपय ठाउँमा हैन अर्को चाहिँ यसमा के भन्छ भने हिट हिट हैन हिट भनेको अब तापक्रम हैन तापक्रमले चाहिँ हामी दुई तरिकाले चाहिँ गर्न सक्छौ एउटा त ड्राई हिट को प्रयोग गरेर एउटा मोइस्ट हिट को प्रयोग गरेर है हिटलाई कति भागमा विभाजन गरिएको छ दुई भागमा एउटा ड्राई हिट अर्को चाहिँ मोइस्ट हिट ड्राई हिट अन्तर्गत चाहिँ रेड हिट फ्लेमिङ इन्सिनरेसन हट एरोगेन पर्छ है यो सबै चाहिँ ड्राई हिट अन्तर्गत पर्दछ ड्राई हिट भनेको सुखा जस्तै रेड हिट रेड हिट भनेको चाहिँ एउटा हामी फ्लेम लिन्छ हैन यसमा तातो गरेर कुनै वस्तुलाई तताइदिन्छ त खाकार उठाउने जुन चाहिँ त्योहरु हुन्छ नि एउटा स्टिक हुन्छ यस कुकम स्टिक खाकार उठाउने त्यसलाई हामी जाँचको छौँ फेरि चाहिँ त्यसमा चाहिँ आगोमा होइन त्यस्तो चाहिँ रेड रातो गरी तताएर चाहिँ हामी पुनः चाहिँ प्रयोग गर्छौँ त्यहाँको जति पनि किटाणुहरू हुन्छ सबै चाहिँ मर्छ त भन्नुको मतलब त्यो चाहिँ रेड हिट भनेको चाहिँ केमा पर्छ भने यो चाहिँ ड्राई हिट अन्तर्गत पर्दछ है रातो गरेर चाहिँ हामी एउटा फ्लेममा चाहिँ तताउँछौँ होइन त्यो भयो होइन अर्को चाहिँ फ्लेमिङ फ्लेमिङ भनेको के हुन्छ भने जस्तै हामी कुनै वस्तु एउटा भाँडोमा हालिदिन्छौँ होइन भाँडोमा हालिदिन्छौँ जस्तै किडनी टेयर हुन्छ नि हेल्थ फर्स्ट त्यो यसमा चाहिँ जति पनि सिजन होइन हाम्रो फोर्सेपहरू हुन्छ सबै यसमा हालिदिन्छौँ त्यसमा चाहिँ स्प्रिट हालिदिन्छ होइन स्प्रिट आगो लगाइदिन्छ होइन स्प्रिटमा त आगो लाग्छ त आगो लागेको कारणले गर्दा यो सबै चाहिँ के हुन्छ भने स्टरलाइजेसन हुन्छ होइन त्यो वस्तुहरू चाहिँ स्टरलाइजेसन भएर जान्छ होइन त्यो भनेको के अन्तर्गत पर्दछ भने यो चाहिँ फ्लेमिङ अन्तर्गत होइन फ्लेमिङ भनेको भाँडोमा एउटा वस्तुलाई हालिदिने होइन त्यसपछि त्यो वस्तुमा चाहिँ हामी स्प्रिट हाल्छौँ होइन त्यसपछि त्यो आगो लगाएर चाहिँ हामी स्टरलाइजेसन गर्छौँ होइन त्यो चाहिँ केमा पर्छ भने फ्लेममा पर्छ होइन अर्को इन्सिनरेसन कतिपय वस्तुलाई हामी जलाएर होइन गर्छौँ अर्को चाहिँ हट एरोभेल हट एरोभेल भनेको चाहिँ एउटा म्यासिन हुन्छ होइन यसमा ड्राई हिट दिन्छ तलबाट हिट दिन्छ यो बिचमा चाहिँ हाम्रो यो फोर्सेप सिजर जति पनि स्टरलाइजेसन गर्ने वस्तुहरू हुन्छ नि त्यो सबै यो बिचमा भाँडोमा हुन्छ होइन तलबाट ड्राई हिट दिन्छ त्यही भएर चाहिँ यो ड्राई हिट अन्तर्गत पर्दछ होइन मोइस्ट हिट भनेको के बा वास्पको कारणले गर्दा स्टरलाइजेसन हुन्छ त्यसलाई मोइस्ट हिट भन्छ जस्तै मोइस्ट हिट अन्तर्गत हेर्नुहोस् त एउटा त 100 डिग्री टेम्परेचरभन्दा कममा हुन्छ जस्तै हामी भ्याक्सिन बाथहरू 60 डिग्री सेन्टिग्रेड टेम्परेचरमा गर्छ होइन अर्को के भन्छ भने पास्चुराइजेसनको भ्याटेन एसटिएसटी मेथड होइन भ्याटे मेथड भनेको 63-66 डिग्री सेन्टिग्रेडमा गर्छ त सयभन्दा कम भयो नि यसमा पनि शुद्धिकरण भयो दुधको होइन एसटिएसटीमा 72 डिग्री सेन्टिग्रेडमा त सयभन्दा कमै छ नि त्यो एउटा सयभन्दा कममा अर्को चाहिँ के भन्छ भने सयभन्दा के भन्छ भने अर्को चाहिँ एकदम ठिक 100 डिग्रीमा होइन जस्तै बोइलिङ भयो टिन्डालाइजेसन जस्तै टिन्डालाइजेसन भनेको हामी जुन चाहिँ के भन्छ भने भाँडोको एउटा वस्तु हुन्छ नि त्यसको चाहिँ हामी जस्तै कुम्हारहरू हुन्छ नि त्यो भाँडोको वस्तु बनाएर होइन भाँडो कुराहरू बनाउँछ नि माटोको होइन त्यसको चाहिँ त्यो शुद्धिकरण होइन त्यो टिन्डालाइजेसन प्रक्रियाबाट गर्छ हामी बोइलिङ गर्छौँ पानीको होइन त बोइलिङ पनि 100 डिग्रीमा अस्ति परेको थियो होइन त्यस्तै अब 100 डिग्रीभन्दा बढीमा चाहिँ पास्चुराइजेसनको युएसटी अल्ट्रा हाई टेम्परेचर 125 डिग्री टेम्परेचरमा चाहिँ दुधको शुद्धिकरण हुन्छ अल्ट्रा हाई टेम्परेचरमा त्यस्तै अटोक्लरमा 121 डिग्री सेन्टिग्रेड होइन त 100 भन्दा बढी तापक्रममा कुन कुन वस्तुको शुद्धिकरण हुन्छ र 100 भन्दा कममा के को हुन्छ र ठिक 100मा के को हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ मोइस्ट हिट अन्तर्गत हो त एउटा कुरा याद गर्नुहोस् अटोक्ल्याब चाहिँ मोइस्ट हिटमा पर्छ भने हट एरोभेल ड्राई हिटमा पर्छ यो चाहिँ याद गर्नु होला है यो दुवैमा कन्फ्युजन परेर जान्छ अटोक्ल्याब मोइस्ट हिटमा पर्छ भने हट एरोभेल चाहिँ ड्राई हिटमा पर्छ हट एरोभेल फ्लेमिङ ड्राइङ इन्सिनरेसन होइन यो सबै चाहिँ केमा पर्छ भने यो ड्राई हिट अन्तर्गत चाहिँ पर्दछ त्यस्तै मोइस्ट हिट अन्तर्गत चाहिँ के भन्छ भने 100 डिग्री सेन्टिग्रेडभन्दा कममा भ्याक्सिन बाथ इन्स्पिसिसिएसन पास्चुराइजेसन 100 डिग्रीमा बोइलिङ टिन्डालाइजेसन 100 डिग्रीभन्दा बढीमा चाहिँ पास्चुराइजेसन को अल्ट्रा हाई टेम्परेचर मेथडको चाहिँ अटोक्ल्याबहरू होइन त्यो सबै पर्छ यो क्लासिफिकेसन याद गरेर राख्नु होला है ठिक छ अब यसै अन्तर्गत पर्ने हाम्रो एकदमै इम्पोर्टेन्ट कुराहरू रहेको छ त्यसको चाहिँ हामी अध्ययन गर्छौँ
मतलब भयो ल अब चाहिँ यसको चाहिँ इम्पोर्टेन्ट कुरा हामी पढ्छौँ अब सुन्नुहोस् अटोक्ल्याभ है अटोक्ल्याभलाई एसटीएम अन्डर प्रेसर पनि भन्छ है एक नम्बरमा अटोक्ल्याभलाई एसटीएम अन्डर प्रेसर पनि भनिन्छ होइन एसटीएम अन्डर प्रेसर भनिन्छ अटोक्ल्याभलाई एसटीएम अन्डर प्रेसर पनि भनिन्छ है यसमा तापक्रम कति दिनुपर्छ भने यसमा टेम्परेचर टेम्परेचर चाहिँ कति हुन्छ भने 121 डिग्री सेन्टिग्रेड होइन अर्को चाहिँ टाइम टाइम 15 मिनटको लागि होइन कति मिनटको लागि 15 मिनटको लागि होइन अर्को चाहिँ यसमा प्रेसर प्रेसर कति दिन्छ भने 15 आइबिएस प्रेसर दिन्छ यो प्रेसरको एकाइ छ आइबिएस ल त अटोक्ल्याभलाई स्टिम अन्डर प्रेसर भन्छ यसमा टेम्परेचर 121 डिग्री सेन्टिग्रेड दिन्छ 15 मिनटको लागि दिन्छ र प्रेसर चाहिँ कति दिन्छ भने 15 आइबिएस प्रेसर दिन्छ अर्को चाहिँ बेस्ट मेथड अफ एस्टराइजेसन है बेस्ट टेक्निक अथवा मेथड अफ एस्टराइजेसन मेथड अफ एस्टराइजेसन स्टरलाइजेसन भनेको अटोक्ल्याभ है अटोक्ल्याभ भनेको जति पनि स्टरलाइजेसन हुन्छ नि त्यसमध्ये सबभन्दा बेस्ट होइन सबभन्दा इफेक्टिभ प्रभावकारी सबभन्दा राम्रो होइन मेथड भनेको चाहिँ अटोक्ल्याभ रहेको छ है यसमा जति पनि वस्तु हुन्छ है माइक्रो अर्गानिजम र त्यसको स्पोर सहितै यसमा चाहिँ नष्ट गर्ने गर्दछ है त्यही भएर यसलाई के भन्छ भने बेस्ट मेथड ल इन रुरल एरिया कमन मेथड अफ एक्सटर्नलाइजेसन है कमन मेथड यूज फर एक्सटर्नलाइजेसन स्टरलाइजेसनको कुन कमन मेथड युज गर्छ भने बोइलिङ र बेस्ट पनि यही हुन्छ गाउँघरको लागि सबभन्दा कमन र बेस्ट भनेको प्रायः बेस्ट भन्नुको सेन्स भनेको चाहिँ कमनली प्रयोग हुन्छ होइन गाउँघरको त्यही भएर यसलाई कमनली अथवा बेस्ट पनि भनेर भन्छ प्रेसर चाहिँ प्रेसर त्यहाँ 15 भनेको छ नि 15 दिन्छ ल अर्को चाहिँ अर्को आउनुहोस् है डिस्पोजेबल आइटम आर एस्टरलाइज बाई गामा रे होइन गामा रे डिस्पोजेबल आइटम केले चाहिँ गर्छ गामा रे डिस्पोजेबल आइटमको इक्जाम्पलहरूमा जस्तै डिस्पोजेबल भनेको सबैलाई थाहा होला होइन जस्तै एकचोटि प्रयोग गरिसकेपछि त्यसलाई हामी डिस्पोजेबल जस्तै क्यानुलाहरू भयो आइबी सेटहरू भयो होइन क्याथेटरहरू भयो होइन त्यो सबै चाहिँ क्याटेगर सुचरहरू भयो होइन त्यो चाहिँ इक्जाम्पलमा क्याथेटर आइबी सेट त्यस्तै क्यानुला होइन क्याथेटर होइन
इटिसी राख्नु नि सबै चाहिँ केमा पर्छ भने डिस्पोजेबल आइटम हैन मतलब एकचोटि प्रयोग गरिसकेपछि चाहिँ के भन्छ भने त्यसको चाहिँ डिस्पोज हामी केले गर्छौं भने के गामा रे है भन्नुको मतलब डिस्पोजेबल आइटमको चाहिँ स्टरलाइजेसन केले गर्छ गामा रेले गर्छ है अर्को चाहिँ हिट सेन्सिटिभ इन्स्ट्रुमेन्टको स्टरलाइजेसन हैन हिट सेन्सिटिभ इन्स्ट्रुमेन्ट इन्स्ट्रुमेन्ट एस्टरलाइज बाय हैन के भन्छ भने ग्लुटेरोल्डिहाइड 2% आइयो छैन भने हट एयर ओभियन आदियो छैन ग्लुटेरोल्डिहाइड 2% छैन भने हट एयर ओभियनले गर्छ है पहिला केमिकल स्टरलाइजेसन आदि छैन भने त्यस्तो अवस्थामा चाहिँ हट एयर ओभियन लगाउनु होला जस्तै थर्मोमिटरहरुको हैन ठीक छ अर्को चाहिँ के भन्छ भने इनकम्प्लिटी हैन बेस्ट स्टरलाइजेसन टेक्निक भनेको चाहिँ के हुन्छ भने यसमा चाहिँ स्टरलाइजेसन को अटोक्लाव है अटोक्लाव हुन्छ भने कमन भनेको चाहिँ के हुन्छ भने बुवाइली कमन बुवाइली भन्नुको समुदाय स्तरमा हैन प्राय भन्नुहुन्छ बेस्ट त जुन पनि ठाउँमा चाहिँ अटोक्लाव हुन्छ हैन तर कमनली प्रयोग भनेको चाहिँ कम्युनिटी लेभलमा चाहिँ बुवाइली हुन्छ अर्को चाहिँ के भन्छ भने जति पनि हाम्रो फ्लोर बेड ल्याट्रिनहरू हुन्छ नि हैन जस्तै फ्लोर बेड बेसिन हैन अर्को चाहिँ ल्याट्रिन यो सबै चाहिँ स्टरलाइज भयो फेनोल हैन फेनोल 1% 1% फेनोलले चाहिँ हामी स्टरलाइजेसन गर्छ हैन अर्को चाहिँ सेभलोन 0.5% मा आउँछ हैन सेभलोन 0.5% मा आउँछ त्यसले चाहिँ हामी स्टरलाइजेसन गर्छ हैन फ्लोर बेड ल्याट्रिन फर्निचरहरु जति पनि हुन्छ नि वाशरूमहरु हैन त्यो सबै चाहिँ हामी केले गर्छौ भने यो हामी फेनोलले 1% अथवा के भन्छ भने 0.5% चाहिँ सेभलोन गर्छ है ल कम्प्लिकेसन अफ इम्प्रोपर स्टरलाइजेसन है भन्नुको तपाईँ राम्रोसित वस्तुको स्टरलाइजेसन गरेन अथवा प्रयोग गरिदिनु भयो भने त्यसको कारणले गर्दा के कम्प्लिकेसन आउन सक्छ है कम्प्लिकेसन अफ इम्प्रोपर स्टरलाइजेसनको मतलब के छ भने हेर्नुहोस् त कम्प्लिकेसन अफ इम्प्रोपर स्टरलाइजेसन इम्प्रोपर कुनै पनि वस्तुलाई इम्प्रोपरली रूप चाहिँ कम भन्ने ल कुनै पनि वस्तुको चाहिँ राम्रोसित तपाईँले स्टरलाइजेसन गर्नु छैन
एप्लिकेशन के बैक्टेरिया है अर्क सेप्टिसेमिया है पाइमिया यो हुन सक्छ है बैक्टेरिया सेप्टिसेमिया पाइमिया है तो हुन सक्छ इम्प्रोपर एस्टरलाइजेशन को कम्प्लिकेशन ल अर्को चाहिँ डिटोल को केमिकल नेम रहेको छ है केमिकल नेम अफ डिटोल डिटोल को क्लोर हेक्सी जाइलोनोल है क्लोर हेक्सी जाइलोनोल भन्छ है क्लोर हेक्सी जाइलोनोल ल त मेथड अफ एस्टरलाइजेसन यहाँ रहेको छ हैन त केमिकल नेम अफ डिटोल क्लोरहेक्सी जाइलोनोल है यसको चाहिँ कन्ट्याक्ट पिरियड कति हुन्छ कन्ट्याक्ट पिरियड हैन कन्ट्याक्ट पिरियड भनेको 10 देखि 15 मिनट हुन्छ है डिटोल को कन्ट्याक्ट पिरियड चाहिँ 10 देखि 15 मिनट हुन्छ डिटोल को कन्ट्याक्ट पिरियड 10 देखि 15 मिनट चाहिँ रहेको हुन्छ है अर्को चाहिँ नेक्स्ट ल अर्को चाहिँ सेभ्रोलाइस सेट्रिमाइड पनि भनिन्छ है सेभ्रोलाइस सेट्रिमाइड पनि भनिन्छ सेट्रिमाइड पनि भनिन्छ है
यो चाहिँ के मिलेर बनेको हुन्छ भने सिटाभेलोन र प्लस हेबिटिन मिलेर बनेको हुन्छ है। सिटाभेलोन प्लस हेबिटिन, यो सिटाभेलोन प्लस हेबिटिन मिलेर चाहिँ सेभलोन अथवा सेट्रिमाइट बनेको हुन्छ होइन। यो केमिकलहरूको नाम छ होइन, सेभलोनलाई सेट्रिमाइट पनि भनिन्छ। यो सेटाभेलोन प्लस हेबिटिन मिलेर चाहिँ यो बनेको हुन्छ सेभलोन। अर्को चाहिँ बोइलिङको टाइम कति हुन्छ, बोइलिङको बोइलिङ भनेको 10 देखि 20 मिनट होइन, सरी 20 देखि 30 मिनट हुन्छ। बट रोलिङ बोइल है, रोलिङ बोइल भनेको चाहिँ रोलिङ बोइल भनेको 10 देखि 20 मिनट हुन्छ है, तर बोइलिङ भनेको चाहिँ 20 देखि 30 मिनट। अब यसमा पनि चुज गर्नु पर्यो भने बेस्ट सबभन्दा बढी 30 मिनट यो बेस्ट। अर्को चाहिँ यसमा चाहिँ यो बेस्ट माथिल्लो लेभल चाहिँ बेस्ट हुन्छ। बोइलिङको चाहिँ 20 देखि 30 र रोलिङ बोइलको चाहिँ 10 देखि 20 मिनट। ल अर्को के भन्छ भने बोइलिङ किल्स ओन्ली भेजिटेटिभ फर्म अफ ब्याक्टेरिया। ब्याक्टेरियाको भेजिटेटिभ फर्मलाई मात्र मार्छ है। ल अर्को टिङ्चर अफ हाइड्रिड चाहिँ के मिलेर बनेको हुन्छ, टिङ्चर अफ हाइड्रिड भनेको जुन चाहिँ बेटाडिनहरू हुन्छ नि त्यो चाहिँ के मिलेर बनेको हुन्छ, टिङ्चर अफ हाइड्रिड जसलाई भन्छ। टिङ्चर अफ आयोडिन भन्नुको मतलब बेटाडिन के मिलेर बनेको हुन्छ, I2+KI होइन प्लस रेक्टिफाइड स्प्रिट। आयोडिनको दुई भाग प्लस पोटासियम आयोडाइड होइन, अर्को चाहिँ के भन्छ भने स्प्रिट होइन, रेक्टिफाइड स्प्रिट चाहिँ मिलेर बनेको हुन्छ टिङ्चर अफ आयोडिन। अर्को चाहिँ हाइड्रोजन पेरोक्साइड जसलाई H2O2 पनि भनिन्छ, हाइड्रोजन पेरोक्साइड युज टु क्लिन डर्टी वुन्ड है, भन्नुको मतलब एकदमै फोहर घाउको सफा गर्नको लागि हामी हाइड्रोजन पेरोक्साइड, यो कानको पनि सफा गर्छ, तपाईँ हेर्नुभएको होला होइन कानहरू पनि सफा गर्छ हाइड्रोजन पेरोक्साइड, अथवा के भन्छ भने एकदमै खिया लागेको औजारबाट चाहिँ काटेको त्यस्तो हुँदैन, यो चाहिँ हाइड्रोजन पेरोक्साइडले सफा गर्छ, एकदमै डर्टी उनलाई चाहिँ यसले सफा गर्छ। अर्को चाहिँ हेर्नुहोस् अल्कोहल डज नट किल द भाइरस एन्ड सिस्ट, अल्कोहलले भाइरस र सिस्टलाई मार्दैन है। अर्को चाहिँ अपरेसन थिएटर है, ओटी अपरेसन थिएटर लेखेको है,
ऑपरेशन थिएटर एंड इंडोस्कोपी इंस्ट्रूमेंट, इंडोस्कोपी इंस्ट्रूमेंट इंस्ट्रूमेंट स्टरलाइज बाय गैस फॉर्मल्डिहाइड है, गैस फॉर्मल्डिहाइड ले चाहिए के बाद सब ऑपरेशन बाय और कोई इंडोस्कोपी इंस्ट्रूमेंट और उन चाहिए जो इंडोस्कोपी इंस्ट्रूमेंट के बाद सब अपने हम लोग की थोड़ी देर नहीं है जो इंडोस्कोपी इंस्ट्रूमेंट और को स्टरलाइजेशन और को चाहिए ऑपरेशन थिएटर को स्टरलाइजेशन चाहिए फॉर्मल्डिहाइड गैस ले गरीब चाहिए गैस फॉर्मल्डिहाइड इसलिए बन सा टिंचर अफ आयोडिन भनेको चाहिँ के भन्छ भने यो बेटाडिन हुन्छ नि बेटाडिन हाम्रो के हुन्छ पहिला टिंचर अफ आयोडिन भनेर आउँथ्यो हैन अहिले चाहिँ बेटाडिन भनेर आउँछ त्यो चाहिँ के आई2 हैन भन्नुको मतलब यो चाहिँ आई2 को मतलब के भयो भने यो आयोडाइज हैन साल आयोडाइज आयोडिन आयोडिन को मात्रा 2% के भन्छ 2 आई2 मतलब 2 भाग आयोडिन अर्को चाहिँ पोटासियम आयोडाइज हैन सरी यो के वन छ है के वन यो के वन छ है पोटासियम को मात्रा एक भाग आई टू प्लस के वन है प्लस रेक्टिफाइड स्पीड 95% है 95% रेक्टिफाइड स्पीड चाहिए मिले है यो बने को हुन्छ अथवा यसलाई रेक्टिफाइड स्पीड पनि भ लाइक 95% इथानोल पनि हाल्न सक्छ इथानोल पनि हालेर बनाउन सक्छ लर्को चाहिँ एस्टुल डिसइन्फेक्सन है एस्टुल डिसइन्फेक्सन डन बाय दिशा को चाहिए है के डिसइन्फेक्सन चाहे ब्लीचिंग पाउडर है 8% ब्लीचिंग पाउडर सब भन्दा बेस्ट हुन्छ के भयो सब भन्दा बेस्ट भनेको 8% ब्लीचिंग पाउडर छैन भने 10% फेनोल है 8% ब्लीचिंग पाउडर 8% ब्लीचिंग पाउडर छैन भने 10% फेनोल है फेनोल अदि यो पनि छैन भने 5% क्रिसोल क्रिसोलले चाहिँ हामी गर्न सक्छौँ होइन दिशाको चाहिँ डिसइन्फेक्सन ल सबभन्दा पावरफुल त मोस्ट एक्टिभ सोलुसन अफ अल्कोहल है मोस्ट एक्टिभ सोलुसन सोलुसन अफ अल्कोहल है अल्कोहलको चाहिँ सबभन्दा मोस्ट एक्टिभ सोलुसन भनेको 70% अल्कोहल 70% वाला अल्कोहल एकदम पावरफुल अल्कोहल हुन्छ है एकदम सबभन्दा राम्रो काम गर्छ यो 70% अल्कोहल ले कोलेराको लागि सबभन्दा बेस्ट क्रिसोल हुन्छ है कोलेराको स्टुलको डिसइन्फेक्सन गर्नको लागि हैन कोलेराको लागि चाहिँ क्रिसोल तपाईँको उतातिर पठाइदिन्छ क्रिसोल सबभन्दा बेस्ट हुन्छ कोलेराको लागि कम्युनिकेबल डिजिजमा पर्छ त्यो लर्को चाहिँ डिसइन्फेक्टिङ एक्सन अफ एक्सन अफ सनलाइट सनलाइट ड्यू टू अल्ट्रा भायोलेट रे है यूभी रे मतलब कुनै पनि वस्तु सनलाइटबाट पनि स्टरलाइजेसन हुन्छ त्यसको कारण के छ त्यसमा चाहिँ अल्ट्रा भायोलेट रे हुन्छ हैन सनलाइटको डिसइन्फेक्टिङ पावर किन हुन्छ भने त्यसमा चाहिँ अल्ट्रा भायोलेट रे हुन्छ त्यही भएर चाहिँ डिसइन्फेक्टिङ एक्सन अफ सनलाइट ड्यू टू अल्ट्रा भायोलेट रे है अब यो टिन्चर अफ आयोडिन आई टू प्लस के वन प्लस रेक्टिफाइड स्पिड अथवा 95% इथानोल मिलेर बनाउन सक्छ होइन
अर्को चाहिँ हाइड्रोजन पेरोक्साइड H2O2 कहाँ प्रयोग गर्छ भने युज टु क्लीन द डर्टी वुन्ड हैन DIRTY हुन्छ डर्टी वुन्ड हैन यो फोहर घाउको लागि हैन प्रयोग गर्छ फोहर घाउ छ त्यहाँ चाहिँ यो हाइड्रोजन पेरोक्साइडको प्रयोग गर्छ है अर्को चाहिँ अल्कोहल डज नट किल द भाइरस एन्ड सिस्ट अल्कोहलले दुईवटा कुरा भाइरसलाई सिस्टलाई मार्दैन है अर्को चाहिँ ओपरेसन थिएटर इन्डोस्कोपी इन्स्ट्रुमेन्ट को स्टरलाइजेसन हामी ग्यास फर्मल्डिहाइडले गर्छौँ है अर्को छैन भने यहाँ रेडिएसनले पनि गर्छ रेडिएसनको कारणले गर्दा पनि हुन्छ होइन अर्को चाहिँ स्टुल डिसइन्फेक्सन डन भाइ 1% ब्लिचिङ पाउडर अथवा 10% क्रिसोल 10% फिनोल 5% क्रिसोल सबभन्दा बेस्ट डिसइन्फेक्टेड भाइ यो बेस्ट भनेको चाहिँ ब्लिचिङ पाउडर हुन्छ है दिसाको डिसइन्फेक्सन गर्नको लागि सबभन्दा बेस्ट ब्लिचिङ पाउडर तर कोलेरावाला दिसाको डिसइन्फेक्सन गर्नको लागि सबभन्दा बेस्ट भनेको क्रिसोल हुन्छ अर्को चाहिँ मोस्ट एक्टिभ सोलुसन अफ अल्कोहल अल्कोहलको सबभन्दा राम्रो काम गर्ने एक्टिभ फर्म चाहिँ कति प्रतिशत अल्कोहल हुन्छ भने 70% अल्कोहल सबभन्दा राम्रो मानिन्छ अर्को चाहिँ डिसइन्फेक्टिङ एक्सन अफ सनलाइट ड्यु टु अल्ट्रा भायोलेट रे है अल्ट्रा भायोलेट रेको कारणले गर्दा चाहिँ यो सनलाइटले डिसइन्फेक्सनको रूपमा काम गर्छ है डिसइन्फेक्टिङ एक्सन हुन्छ सनलाइटको अल्ट्रा भायोलेट रेको कारणले गर्दा अर्को चाहिँ मिथालेटे त्यो अल्कोहल भनेर के मिलेर बनेको हुन्छ भने इथानोल प्लस मिथानोल है मिथालेटेड अल्कोहल होइन यो मिथानोल मिथानोल प्लस इथानोल है इथानोल र मिथानोल दुवै मिलेर चाहिँ के भन्छ भने मिथालेटेड अल्कोहल चाहिँ बनेको हुन्छ है इथानोल प्लस मिथानोल चाहिँ मिलेर बनेको हुन्छ मिथालेटेड अल्कोहल अर्को चाहिँ के भन्छ भने यच आइभी इन्फेक्टेड होइन इन्फेक्टेड इरेजर इरेजर हुन्छ नि दाढी जुङ्गाहरू काट्ने होइन त्यो एचआइभी इन्फेक्टेड इरेजर डिसइन्फेक्टेड भाइ है डिसइन्फेक्टेड बाई इथाइलेटेड है हाइपोक्लोराइड है हाइपोक्लोराइड सोलुसन है हाइपोक्लोराइड हाइपोक्लोराइड यो हाइपोक्लोराइडले चाहिँ गर्छ है जुन यहाँ चाहिँ इन्फेक्टेड त्यो चाहिँ के भन्छ इरेजरहरू हुन्छ नि त्यसको चाहिँ हाइपोक्लोराइड सोलुसनले गर्छ अथवा इथाइलिन अक्साइड है हाइपोक्लोराइड अथवा इथाइलिन अक्साइड इथाइलिन अक्साइड इथाइलिन अक्साइड अथवा हाइपोक्लोराइड सोलुसनले गर्छ त्यसको डिसइन्फेक्सन अर्को चाहिँ के भन्छ भने कमन अल्कोहल है कमन अल्कोहल युज टु डिसइन्फेक्सन है डिसइन्फेक्सनको लागि सामान्यता कुन अल्कोहलको प्रयोग गर्छ भने आइसोप्रोपाइल है भन्नुको मतलब इथाइल एन्ड आइसोप्रोपाइल है इथाइल इथाइल एन्ड आइसोप्रोपाइल अब अल्कोहल पनि धेरै फर्ममा हुन्छ होइन मिथाइलेटेड इथाइलेटेड होइन त्यस्तै इथाइल आइसोप्रोपाइल होइन मतलब सबभन्दा
बॉडी कुन पर के भन्छ मनल पोल्यु जुन छ डिसइन्फेक्सनको लागि भने इथाइल अथवा आइसोप्रोपाइल है इथाइलेटेड वाला सबभन्दा बढी प्रयोग हुन्छ डिसइन्फेक्सनहरुमा ठीक छ अर्को चाहिँ हामीले कुन वस्तुको स्टरलाइजेसन चाहिँ केले गर्छौ नि हैन त्यो चाहिँ हामी यसको लिस्टै पठाउँछ हैन जस्तै अब अटोक्लेभ द्वारा कुन वस्तुको स्टरलाइजेसन गर्छ म यो क्लास सकेपछि यसको लिस्ट हैन त्यो लिस्ट पठाइदिन्छु हैन त्यो चाहिँ एकचोटी याद गर्नु होला है मतलब कुन वस्तुको स्टरलाइजेसन केले गर्छ एकदमै इम्पोर्टेन्ट रहेको छ हैन त्यो यादै गर्नु पर्छ है र त्यसको चाहिँ हामी एकचोटी भन्दिने हो ल ठीक छ भन्नुको मतलब के भन्छ भने मिथाइलेटेड अल्कोहल भनेको मिथानोल र इथानोल बनेर मिलेर बनेको हुन्छ या चाहिँ भी इन्फेक्टेड इरेजरहरु हुन्छ जस्तै कुनै व्यक्तिलाई जुङ्गा काट्दाखेरि या चाहिँ भी संक्रमित छ र त्यो व्यक्ति त अरू व्यक्तिमा जान सक्छ र त्यसबाट बाँच्नको लागि हाइपोक्लोराइड सोलुसन अथवा इथाइलिन अक्साइडबाट चाहिँ हामीले त्यो इरेजरलाई सफा गरेर प्रयोग गर्दा चाहिँ सर्दैन है अर्को चाहिँ कमन अल्कोहल चाहिँ कुन प्रयोग हुन्छ भने इथाइल अथवा के भन्छ आइसोप्रोपाइल इथाइल अथवा आइसोप्रोपाइल है अर्को चाहिँ हाम्रो छ डिसइन्फेक्सन र त्यसको टाइप होइन डिसइन्फेक्सन है डिसइन्फेक्सनको बारेमा होइन इट इज द प्रोसेस अफ किलिङ अफ अल माइक्रो अर्गानिजम है अल माइक्रो ऑर्गेनिज्म एक्सेप्ट इट्स स्पोर स्पोर बाहेक एक्सेप्ट को मतलब बाहेक है ना बाहेक स्पोर बाहेक सब माइक्रो ऑर्गेनिज्म मार्छ किलिंग अफ ऑल माइक्रो ऑर्गेनिज्म बट नॉट इट स्पोर भन्नुको मतलब बैक्टेरिया है ना बैक्टेरिया है ना भाइरस फङ्गस प्रोटोजोआ यो सबैलाई मार्छ तर त्यसमा भएको स्पोरलाई मार्दैन होइन त्यसलाई हामी के भन्छौँ भने डिसइन्फेक्सन भन्ने कुरा प्रोसेस हो जसद्वारा चाहिँ हामी सबै माइक्रो अर्गानिजमलाई त मार्छौँ तर चाहिँ त्यसको स्पोरलाई मार्दैन होइन र डिसइन्फेक्सन मेनली चाहिँ के को लागि गर्छ भने यो नन लिभिङ थिङ्सको लागि है नन लिभिङ वस्तुको लागि हामी प्राय गरेर प्रयोग गर्छौँ र एन्टिसेप्टिक भनेको प्राय गरेर चाहिँ लिभिङ थिङ्सको लागि प्रयोग हुन्छ होइन अर्को चाहिँ यो तिन प्रकारको हुन्छ है यो टाइपको कुरा गर्दाखेरि डिसइन्फेक्सन कति प्रकारको हुन्छ तिन प्रकारको हुन्छ है ठिक छ एउटा हुन्छ रिकरेन्ट है रिकरेन्ट कन्क्युरेन्ट अर्को चाहिँ टर्मिनल डिसइन्फेक्सन है ल तिन प्रकारको हुन्छ रिकरेन्ट ठिक छ अर्को चाहिँ कन्क्युरेन्ट अर्को चाहिँ टर्मिनल डिसइन्फेक्सन ल रिकरेन्ट प्रिकरेन्ट के भन्छ रिकरेन्ट कन्क्युरेन्ट र टर्मिनल डिसइन्फेक्सन गरेर जम्मा तिन प्रकारको डिसइन्फेक्सन हुन्छ होइन डिसइन्फेक्सनको टाइप भन्दाखेरि रिकरेन्ट अर्को चाहिँ कन्टेन्ट र टर्मिनल डिसइन्फेक्सन है यो रिकरेन्टलाई प्रोफाइलाक्टिक पनि भनिन्छ है यो रिकरेन्टलाई प्रोफाइलाक्टिक डिसइन्फेक्सन है प्रोफाइलाक्टिक डिसइन्फेक्सन पनि भनिन्छ है प्रिकरेन्टलाई के भन्छ भने रिकरेन्टलाई चाहिँ प्रोफाइलाक्टिक डिसइन्फेक्सन पनि भनिन्छ ल अब नामै छ प्रोफाइलाक्टिक भनेको अगाडि बाँच्नको लागि होइन भन्नुको मतलब डिसइन्फेक्सन डन बिफोर युज है भन्नुको मतलब डिसइन्फेक्सन डन बिफोर युज भन्नुको मतलब कुनै पनि वस्तु प्रयोग गर्नुभन्दा पहिला होइन गरिने डिसइन्फेक्सनलाई के भन्छ भने
डिसइन्फेक्सन अफ मटेरियल बिफोर यूज भन्नुको मतलब कुनै पनि डिसइन्फेक्सन डन बिफोर यूज भन्नुको मतलब डिसइन्फेक्सन अफ मटेरियल भन्नु है मटेरियल डिसइन्फेक्सन अफ मटेरियल बिफोर यूज मतलब प्रयोग गर्नु भन्दा पहिला कुनै पनि वस्तुको डिसइन्फेक्सन गर्नुलाई के भनिन्छ भने यो रिकरेंट डिसइन्फेक्सन अथवा प्रोफाइलैक्टिक डिसइन्फेक्सन लाइनस एक्चुअली सुनुस डिसइन्फेक्सन भने के छ भने डिसइन्फेक्सन भनेको एउटा प्रोसेस हो इट इज अ प्रोसेस अफ किलिङ अफ अल माइक्रो अर्गानिजम भन्नुको मतलब डिसइन्फेक्सन भनेको एउटा प्रोसेस हो जुन प्रक्रियाद्वारा चाहिँ हामी सबै माइक्रो अर्गानिजमलाई मार्छौँ तर त्यसको स्पोरलाई मार्दैन जस्तै ब्याक्टेरिया भाइरस फङ्गस होइन प्रोटोजोवा सबैलाई त हामी मार्छौँ तर त्यसको चाहिँ स्पोरलाई मार्न सक्छौँ त्यो प्रक्रियालाई के भन्छ भने स्टरलाइजेसन भनिन्छ है स्टरलाइजेसन तिन प्रकारको हुन्छ एउटा रिकरेन्ट कन्क्युरेन्ट र टर्मिनल रिकरेन्टलाई प्रोफाइलाक्टिक डिसइन्फेक्सन पनि भनिन्छ है अर्को नाम के भयो प्रोफाइलाक्टिक नामै जो प्रोफाइलाक्टिक त बिफोर युज भन्नुको मतलब यस्तो डिसइन्फेक्सन जुन प्रयोग गर्नुभन्दा पहिला नै चाहिँ युज के भन्छ भने डिसइन्फेक्सन गर्छ जस्तै कुनै वस्तुको प्रयोग गर्नुभन्दा पहिला डिसइन्फेक्सन गर्छ जस्तै मानौँ कि हामी इक्जाम्पलमा पानी खान्छौँ पानी खानुभन्दा पहिला बोइलिङ गर्छ दुध खानुभन्दा पहिला पास्चुराइजेसन गर्छ खाना खानुभन्दा पहिला हात धुन्छ होइन भन्नुको मतलब जस्तै ह्यान्ड वासिङ बिफोर होइन मिल खाना खानुभन्दा पहिला ह्यान्ड वासिङ गर्छ त्यस्तै बोइलिङ बोइलिङ अफ वाटर वाटर ड्रिङ्किङ बिफोर ड्रिङ्किङ भन्नुको मतलब बोइलिङ अफ वाटर बिफोर ड्रिङ्किङ पानी खानुभन्दा पहिला बोइलिङ गर्छ अर्को चाहिँ पास्चुराइजेसन अफ मिल्क बिफोर युज होइन भन्नुको मतलब युज गर्नुभन्दा पहिला होइन पास्चुराइजेसन गर्छ मिल्कको त्यो चाहिँ पनि केमा पर्छ भने रिकरेन्ट डिसइन्फेक्सन भन्नुको मतलब कुनै पनि वस्तु प्रयोग गर्नुभन्दा पहिला गरिने डिसइन्फेक्सनलाई के भन्छ भने रिकरेन्ट जस्तै होइन अर्को चाहिँ पानीमा चाहिँ हामी क्लोरिनहरू हाल्छौँ क्लोरिनेटेड अफ वाटर होइन जति पनि छ जुन पनि वस्तु युज गर्नुभन्दा पहिला जुन प्रयोग गर्नुभन्दा पहिला हामी डिसइन्फेक्सन गर्छौँ होइन त्यसलाई के भन्छ भने रिकरेन्ट ल बुझ्नुभयो ल अर्को चाहिँ छ कन्क्युरेन्ट डिसइन्फेक्सन होइन यहाँ नै लेखिदिन्छु है कन्क्युरेन्ट भनेको डिसइन्फेक्सन अफ मटेरियल है फ्रम इन्फेक्टेड पर्सन मतलब डिसइन्फेक्सन अफ मटेरियल फ्रम इन्फेक्टेड पर्सन भन्नुको मतलब कुनै पनि सङ्क्रमित व्यक्तिबाट आएको होइन मटेरियलको चाहिँ डिसइन्फेक्सन गर्नु भनेको चाहिँ कन्क्युरेन्ट जस्तै बिरामीको पसिनाहरू भयो होइन स्वेट युरिनहरू भयो होइन स्टुलहरू भयो मान के भन्छ भने बिरामी व्यक्तिबाट निस्केको जति पनि दिसा पिसाब के भन्छ भने स्पुटम होइन खकारहरू भयो ब्लडहरू भयो होइन इन्फेक्टेड व्यक्तिबाट निस्केको जति पनि मेटेरियलहरू छ त्यसको डिसइन्फेक्सन गर्नु भनेको चाहिँ कन्क्युरेन्ट डिसइन्फेक्सनमा पर्छ है कन्क्युरेन्ट भनेको के डिसइन्फेक्सन अफ मटेरियल फ्रम इन्फेक्टेड पर्सन कुनै पनि सङ्क्रमित व्यक्तिबाट आएको चाहिँ वस्तुको चाहिँ हामी डिसइन्फेक्सन गर्नु भनेको चाहिँ केमा पर्छ यो कन्क्युरेन्ट डिसइन्फेक्सनमा पर्छ है ल अर्को छ टर्मिनल डिसइन्फेक्सन है लास्टमा ल डिसइन्फेक्सन डन आफ्टर
डेथ अफ पर्सन कुनै पनि व्यक्तिको मृत्यु भइसकेपछि हैन त्यहाँ गरिने डिसइन्फेक्सनलाई के भन्छ भने टर्मिनल डिसइन्फेक्सन जस्तै के भन्छ भने सनिङ अफ फर्निचर रुम हैन भन्नुको मतलब सनिङ अथवा रेडिएसन हैन सनिङ अफ रुम अथवा के भन्छ फर्निचर भन्नुको मतलब के भन्छ भने जस्तै मान कुनै हस्पिटलमा कुनै व्यक्तिको त्यहाँ मृत्यु भयो होइन त्यो बेडमा त्यो बेडहरू हामी डिसइन्फेक्सन गर्छौँ नि त त्यस्तो डिसइन्फेक्सन आई टर्मिनल डिसइन्फेक्सन है डिसइन्फेक्सन डन आफ्टर द डेथ अफ पर्सन है भन्नुको मतलब त्यो मृत्युको त्यो व्यक्तिको मृत्यु भइसकेपछि गरिने डिसइन्फेक्सनलाई त्यो ठाउँको फेरि व्यक्तिको होइन है त्यो ठाउँको गरिने डिसइन्फेक्सनलाई के भन्छ भने टर्मिनल डिसइन्फेक्सन डिसइन्फेक्सनको तपाईँले टाइप हेर्नुभयो होइन डिसइन्फेक्सन तिन प्रकारको हुन्छ रिकरेन्ट कन्टिनेन्ट र टर्मिनल डिसइन्फेक्सन होइन ल ठिक छ त डिसइन्फेक्सन भनेको के छ र डिसइन्फेक्सन कति प्रकारको हुन्छ र के कुरा छ भन्ने कुरा हामी चाहिँ बुझ्यो होइन अब चाहिँ ड्रग एब्रिभिएसन छ है यसमा चाहिँ ड्रग एब्रिभिएसन है ल एक नम्बरमा है ओडीको मतलब के हुन्छ भने वन्स अ डे दिनको एकपटक होइन अथवा 24 आवरले भन्छ मतलब 24 घन्टामा एकपटक औषधि खान्छ होइन त्यसलाई के भन्छ भने एकपटक जुन औषधि खान्छ दिनमा एकपटक जसलाई वन्स अ डे भन्छ है दिनमा एकपटक अर्को चाहिँ बिडी अथवा बिआइडी भन्छ बिडी अथवा बिआइडीको मतलब के हुन्छ भने ट्वाइस अ डे भन्नुको मतलब दिनमा दुईपटक अथवा 12 आवरले मतलब प्रत्येक 12 घन्टामा जुन औषधि खान्छ नि त्यसलाई के भन्छ भने बिआइडी अथवा बिडी होइन अर्को टिडिएस अथवा टिआइडी होइन टिडिएस अथवा टिआइडी थ्राइस अ डे दिनको 3 पटक औषधि खानु होइन अथवा के भन्छ भने 8 आवरले प्रत्येक चाहिँ 8-8 घन्टामा जुन औषधि खान्छ नि त्यसलाई टिडिएस अथवा टिआइडी भन्छ है ठिक छ अर्को चाहिँ क्युआइडी 4 नम्बरमा छ क्युआइडी है यो भन्नुको मतलब 4 times in a day दिनको 4 पटक भन्नुको मतलब 6 आवरले प्रत्येक 6-6 घन्टामा चाहिँ औषधि खान्छ नि त्यसलाई के भन्छ भने क्युआइडी भन्छ है क्युआइडी अर्को चाहिँ एसी एसीको मतलब बिफोर मिल भन्नुको मतलब खाना खानुभन्दा पहिला अर्को चाहिँ पिसी होइन आफ्टर मिल खाना खाइसके पछाडि होइन अर्को चाहिँ एचएसको मतलब एट बेड टाइम होइन बेड टाइम ठिक छ यो सुत्न जाने बेलामा जस्तै हामी पिल्सहरू खाने होइन त्यो भनेको एचएस एट बेड टाइम ल अर्को चाहिँ यसओएस इफ नेसेसरी अर्को चाहिँ टिआरएन वेन रिक्वायर्डको मतलब जुन बेला आवश्यकता छ नि यो दुवै नेपालीमा आवश्यकता अनुसार हुन्छ होइन तर तपाईँको इङ्ग्लिसमा सोधेको छ भने इफ नेसेसरी वेन रिक्वायर्ड है इफ नेसेसरी भनेको एसओएस वेन रिक्वायर भनेको पिआरएनमा लगाइदिनु होला ल एएम
पीएम भनेको एट मोर्निंग टाइम, एट मोर्निंग टाइम है ना, मोर्निंग टाइम अवधि खान्छ त्यसलाई के भन्छ भने एएम। अर्को चाहिँ पीएम है ना, पीएम भनेको मतलब आफ्टरनून, आफ्टरनूनमा खान्छ त्यसलाई के भन्छ भने पीएम, अरू इभिनिङ टाइम भनौँ न है। अर्को छ ओएम, ओम ओएम इच मोर्निङ, प्रत्येक मोर्निङ मोर्निङ होइन खान्छ त्यसलाई के भन्छ भने इच मोर्निङ ओएम। अर्को स्ट्याट, स्ट्याटको मतलब इमिडिएटली हुन्छ होइन, तेह्र नम्बरमा स्ट्याट इमिडिएटली, इमिडिएटलीको मतलब जति चाँडो सक्दै इमिडिएटली होइन अहिले भर्खर होइन। अर्को चाहिँ के भन्छ भने टिएसएफ विथ ए स्पुन, चम्चाले होइन। अर्को चाहिँ पन्ध्र, यचको मतलब आवरली होइन, इएमको मतलब इच मोर्निङ होइन, इएम छ है, इएम होइन इच नाइट हुन्छ है, इएमको मतलब इच नाइट हुन्छ, इएम लेख्छ। ठिक छ, यस्तै यस्तै तपाईँको अधिवेशन होइन, ओडीको मतलब वन सडे, भन्नुको मतलब दिनको एकपटक औषधि खान्छ होइन, एक दिनमा, भन्नुको मतलब चौबिस घन्टामा एकपटक। बिआइडी अथवा बिडीको मतलब ट्वाइस अ डे, दिनमा दुईपटक, प्रत्येक बाह्र बाह्र घन्टामा खान्छ होइन, त्यसलाई बिआइडी। टिडिएसको मतलब दिनको तिन पटक, आठ आठ घन्टामा होइन, थ्राइस अ डे। त्यस्तै क्युआइडीको मतलब दिनको चार पटक, छ छ घन्टामा होइन। एचएसको मतलब एट टाइम अफ स्लिप, भन्नुको मतलब एट बेड टाइम, सुत्ने बेलामा जुन औषधि खान्छ नि त्यसलाई के भन्छ भने एचएस। एससीको मतलब बिफोर मिल, खाना खानुभन्दा पहिला। अर्को पिसीको मतलब आफ्टर मिल, भन्नुको मतलब खाना खाइसके पछाडि। यसोको यसको मतलब के हुन्छ, इफ नेसेसरी होइन, आवश्यकता अनुसार। पिआनको मतलब वेन रिक्वायर्ड, जुन बेला आवश्यकता छ त्यो होइन। एएमको मतलब एट मर्निङ टाइममा होइन, अर्को पिएमको मतलब आफ्टरनुनमा होइन, ओएमको मतलब इच मोर्निङ, त्यस्तै इएमको मतलब इच लाइट नाइट होइन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट एब्रिभिएसनहरू रहेको छ, यहाँबाट क्वेसनहरू सोध्छ है, नमिलाइ सबभन्दा बढी यहाँबाट क्वेसन सोध्छ, त्यही भएर याद गर्न एकदमै जरुरी रहेको छ है। ल अब अर्को केही गोल्डेन पोइन्टहरू छन्, त्यसपछि यो सकिन्छ बिएमपी। बिएमपीमा मेनली भनेको भाइटल साइन र स्टरलाइजेसन है। ल केही गोल्डेन पोइन्टहरू छ है, अर्को चाहिँ जेनरली सिचोर रिमुभ होइन, सेभेन टु टेन डेज होइन, सरी फाइभ टु सेभेन डेज होइन, सेभेन टु टेन डेज ठिक छ, सेभेन टु टेन डेज इन विच होइन, जसमध्ये के भन्छ भने फेसियल सुचर होइन, फेसियल सुचर फाइभ टु सेभेन डेज होइन, अनि अदर पार्ट होइन, अदर पार्टको चाहिँ के गर्छ भने सातदेखि दस दिनमा, जस्तै सुचर जुन छ नि त्यो भने जेनरली चाहिँ सातदेखि दस दिनमा सुचर रिमुभ गर्छ है, तर फेसको सुचर चाहिँ छिटो चार पाँच दिनमा होइन, भन्नुको मतलब पाँच सात दिनभित्रमा चाहिँ रिमुभ गरिदिन्छ। अर्को चाहिँ
के भन्छ भने फेसियल सुचर, फेसियल सुचर सुचर रिमूभ रिमूभ 5 to 7 days बिकज टू मिनिमाइज स्कार है, मिनिमाइज स्कार भन्नुको मतलब फेसमा चाहिँ के भन्छ भने बडी ब्लड सप्लाई हुन्छ, घाउ छिटो निको हुन्छ, त्यसको कारणले गर्दा होइन यो चाहिँ स्कारहरू नबस्नको लागि होइन नबसोस् भने चाहिँ उद्देश्यले चाहिँ के गर्छ भने फेसियल सुचर 5 to 7 days चाहिँ रिमुभ गरिदिन्छ। ल अर्को चाहिँ कटिङ राउन्ड निडल है, निडल युज टु स्टिच स्किन, स्किनलाई हामी स्टिच गर्नको लागि कटिङ राउन्ड निडलको प्रयोग गर्छौँ। कटिङ राउन्ड निडल भनेको मतलब यस्तो आकारको हुन्छ है, यस्तो यो सिधा गएको हुन्छ, यताबाट यस्तो आएको हुन्छ होइन, कटिङ राउन्ड निडल भन्छ यस्तो आकारले होइन, कटिङ राउन्ड निडलको प्रयोग गर्छ स्किनको स्टिच गर्नको लागि।